दर्शकबिन नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। दर्शकबिन अहिले हामी कोरोनाको यो महामारीमा छौँ। आफू, आफ्नो परिवार र समाजलाई कसरी जोगाउन सकिन्छ भनेर हामी सबैको सोच, ध्यान त्यतातिर केन्द्रित छ। तथापि यो महामारीले हामीलाई घेरिसकेको छ। पूर्ण रूपमा हामी जोखिममा छौँ। यति हुँदाहुँदै पनि यो समयमा हामीले आफूलाई कसरी सम्हाल्ने, हामीले आफूलाई, हाम्रो मनोभावनालाई कसरी सृजनशीलतातिर अगाडि लिएर जाने भन्ने कुरामा पनि हाम्रो चासो हुनु आवश्यक छ। लकडाउनका कारण मानिसका मनमा सकारात्मक र नकारात्मक दुवै कुराले ठाउँ पाइरहेका छन्। हामी चाहन्छौँ सकारात्मक कुराले बढी प्रभाव बनाओस्, सकारात्मक कुराले त्यो ठाउँ लियोस् र नकारात्मक कुरालाई कमभन्दा कम बनाउने हाम्रो प्रयास होस्। हाम्रो सोचमा नकारात्मक कुरा आउनुका कारण र यसका समाधानका उपायका बारेमा आज हामी छलफल गर्नेछौँ। विषम परिस्थितिमा मनलाई कसरी नियन्त्रण गर्ने, आत्मविश्वास कसरी जगाउने, धैर्य कसरी हुने र यो आफूलाई सृजनशील कसरी बनाइराख्ने भन्नेबारे आज हाम्रो कार्यक्रम केन्द्रित रहनेछ। यस विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रशंसनीय खोज दृष्टिकोणका विशेषज्ञ भनौँ या विज्ञ डाक्टर रामचन्द्र लामिछाने। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धेरै धन्यवाद। नमस्कार। अहिले ठ्याक्कै यो समयमा हजुर यहाँको दिमागमा के चलिरहेछ, के सोचाइरहेछ? अहिले मेरो दिमागमा के चलिरहेको छ भन्नुहुन्छ भने यस्तो विषम परिस्थितिलाई हामीले कसरी ट्याकल गरेर बढीभन्दा बढी मान्छेहरूलाई खुसी राख्न सक्छौँ। यदि त्यो गर्न सक्यौँ भने त्यो नै सबैभन्दा ठुलो उपचार हुन सक्थ्यो। त्यसकारण सबै मान्छेहरूमा चाहिँ जीवनप्रतिको आश कसरी जगाउन सकिन्छ भन्ने बारेमा चाहिँ मेरो दिमागमा कुराहरू खेलिरहेछ। यति भइरहँदाखेरि अहिले यो समयमा तपाईँसँग सम्पर्कमा आउने व्यक्तिहरूसँग तपाईँले कुन शैलीले कुरा गर्नुहुन्छ? मैले धेरैजसो के कुरा गर्छु भनेदेखि मेरो फोकस कहाँ हुन्छ भने कोरोनाका बावजुद जीवनलाई सफल तरिकाले डोराइरहेका मान्छेहरूको बारेमा कुरा गर्न रुचाउँछु र उपचार गरेर फर्केका मान्छेहरूको बारेमा कुरा गर्न रुचाउँछु र अहिले पत्ता लागेका नयाँ मेडिसिनहरू र यिनीहरूले सकारात्मक पारेका प्रभावहरू के हुन् र कस्तो। तपाईँले कति साथीहरू अहिले आइसोलेसन, क्वारेन्टाइन र हस्पिटलमा नै हुनुहुन्छ। हस्पिटलमा भएकाहरूसँग कुरा हुन सकेको छैन। आइसोलेसन र क्वारेन्टाइनमा भएकोलाई म प्रायः जसो मैले मेरा सर्कलका साथीहरूलाई डेली फोन गर्छु। तपाईँलाई कतिको सुधार भइरहेछ, कस्तो ठिक भइरहेछ भनेर कुरा गर्छु मैले। उहाँहरूको प्रतिक्रिया के हुन्छ? उहाँले हिजोभन्दा आज अलिकति इम्प्रुभ भइरहेको छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि मैले उहाँहरूलाई भन्छु तपाईँको आत्मबलले यसमा धेरै काम गर्छ। त्यसकारण यसको प्रेस्क्राइब मेडिसिन पत्ता लागिसकेको छैन। इन्जेक्सन भने पनि भनौँ न ठ्याक्कै यही खाएर सन्चो हुन्छ भन्ने कुरा बनेको छैन। त्यो भनेको के हो भने तपाईँको आत्मविश्वास मात्रै हो। त्यसकारण त्यसलाई चाहिँ बढाउनु होला भन्ने प्रकारले म त्यो म्यासेज दिन्छु। चारैतिर निराशा छ, यो मेरो भनाइ होइन। आम दर्शकहरूको हामीले जोसँग प्रत्यक्ष रूपमा अनुभव गरिरहेका छौँ र खुद त्यो पीडाबाट हामी आफै पनि ग्रसित छौँ। यो कुरा स्वीकार्नुपर्छ हामीले। यो समयमा समाज, राजनीति, यो वातावरणलाई नि कसरी हामीले एडजस्ट गर्ने? दुईवटा एकदमै तपाईँ महत्त्वपूर्ण प्रश्न छ। तपाईँको केही समयदेखि काठमाडौँ, पोखरा लगायत भनौँ न देशैभरि तुवालो र पल्युसन पनि त्यत्तिकै बढेको छ। त्यसपछि पोलिटिक्स हेऱ्यो भने त्यस्तै नै एकदम निराशाजनक छ। समाज हेऱ्यो भने त्यस्तै निराशाजनक छ होइन। रोजगारहरू धेरै गुमेका छन्, आय आर्जनहरू धेरै घटेका छन्। वास्तवमा यो कुरा सही हो, तर पनि त्यसका बावजुद पनि बाँच्न पर्ने छ। त्यसकारण अहिले हामी चाहिँ बगरमा उम्रिएको बिरुवा जस्तै हो। त्यसकारण बिरुवा जसरी भनौँ न जस्तो प्रतिकूलतामा नि बिरुवा उम्रिन्छ, बढ्छ। अहिले हाम्रो समग्र मानव समुदाय, खास गरी हाम्रा गरिब राष्ट्रहरू, त्यसमा पनि हाम्रो जस्तो देश जहाँ भनौँ न अरू सामाजिक र वैज्ञानिक परिवेशहरू निकै कमजोर छन्, यस्तो स्थितिमा हामीसँग एउटै चिजको सहारा छ। त्यो भनेको आफूभित्रको सोच्ने तरिका हो। यदि सोच्ने तरिकालाई हामीले कतैबाट पनि प्रदर्शित हुन दिएनौँ, त्यसलाई चाहिँ बचाउन सक्यौँ भनेदेखि जतिसुकै प्रतिकूलता भए पनि त्यसले भौतिक रूपमा केही असर गर्छ, तर हाम्रो भनौँ न मानसिक अथवा शारीरिक रूपमा चाहिँ असर गर्दैन। त्यसकारण हामीले के बुझ्न पर्यो भने कोरोनाको औषधि पत्ता लागेको छैन, प्रतिकूलता छ, तर पनि सबैभन्दा ठुलो औषधि हाम्रो सोच्ने शैली हो। त्यसकारण हामीले के भएको छ र के हुनसक्छ भनेर त्यो कन्टेक्स्टको भनौँ न के भनौँ यो परिवेशको सकारात्मक पक्षलाई हेर्न सक्यौँ भने हामी धेरै अगाडि जान सक्छौँ। अथवा यो लाइफमा धेरै ठुलो हाम्रो जीवन पद्धतिमा धेरै ठुलो डिस्टर्ब हुन सक्दैन। यदि हाम्रो फोकस अर्कोतिर भयो भनेदेखि चाहिँ अनि हामीलाई गाह्रो हुन्छ।
त्यसकारण हामीले कहाँ फोकस गर्ने भन्ने, त्यो चुज गर्ने भनेको, त्यो रोज्ने भनेको हामीले नै हो। त्यसकारण यदि हामीले सही रोजाइ गर्न सक्यौँ भनेदेखि यो प्रतिकूलतासँग हामी जुझ्न सक्छौँ। प्रतिकूलताभित्रको सृजनशीलता कसरी खोज्ने? प्रतिकूलताभित्रको सृजनशीलता भनेको कसरी खोज्ने भनेदेखि जीवनका केही नियमहरू छन्, ती नियमहरू बुझ्नु पर्यो। यदि नियम बुझिएन भनेदेखि जीवन गाह्रो हुन्छ। त्यो भनेको के हो भने जसरी प्रत्येक दिन सूर्य पूर्वबाट उदाउँछ, त्यसमा हामीले लजिक खोज्न थाल्यौँ भनेदेखि हामीले लजिक पाउन सक्दैनौँ, त्यो नियम हो कि। त्यस्तै हाम्रो जीवनभित्र पनि केही नियमहरू छन्, ती नियमहरूलाई हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो जीवन सहज हुन्छ र हामी जस्तोसुकै प्रतिकूलतामा पनि अनुकूलता सिर्जना गर्न सक्छौँ। त्यो भनेको के हो भनेदेखि हामीभित्र दुईवटा सोच आउँछन्। जब हामीले कुनै वस्तुलाई अगाडि देख्छौँ, जुनै आवाज सुन्छौँ, जुनै जे कुरा देख्छौँ, त्यसपछि तुरुन्त दिमागमा दुईटा कुराहरू खेल्छन्। एउटा त्यसको चाहिँ नकारात्मक पक्ष, अर्को सकारात्मक पक्ष। त्यसकारण त्यो भित्रको नकारात्मक पक्ष के हो भनेर हामीले केलाउन थाल्यौँ भने हामी त्यो प्रतिकूलतासँग एडजस्ट हुँदै जान्छौँ र आफूलाई पनि प्रतिकूलित गर्छौँ र निराशाहरू पैदा हुन्छ। यदि त्यहाँभित्र के सकारात्मक छ अथवा त्यसलाई हामीले कसरी अगाडि बढ्न सक्छौँ, त्यसलाई जितेर अगाडि कसरी जान सक्छौँ, मेरो स्ट्रेन्थले त्यो प्रतिकूलता, मसँग भएको सबल पक्षले त्यो प्रतिकूलतालाई कसरी हराउन सक्छ भन्ने हिसाबले आफ्नो सबल पक्षहरू खोज्न सक्यौँ र त्यो परिवेशको सबल पक्ष खोज्न सक्यौँ भने हामी सकारात्मक रहिरहन्छौँ र हामीलाई त्यो हामी सृजनशील हुन सक्छौँ र हामीले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्छौँ। त्यसकारण यसको बाहिरी आवरणमा अथवा यसको बनी बनाऊ एन्सर हुँदैन। त्यो हामीले रोज्ने हो, हाम्रो सोच्ने कला हो, हाम्रो सोच्ने शैली हो र हाम्रो सोच्ने आदत पनि हो। आजको दिनमा बिहानको समयमा यो 2-3 घण्टाभित्र केही साथीहरूसँग कुराकानी भइरहँदाखेरि प्रत्येक साथी चिन्तित छ। ऊ आफ्नो परिवारको निम्ति चिन्तित छ, ऊ आफ्नो घरको निम्ति चिन्तित छ, ऊ समाजको निम्ति चिन्तित छ, तर समाधान देख्दैन, समाधान पाउन सकेको छैन। सबैको यही कुरा आइरहँदाखेरि आम जनमानसलाई यो प्रतिकूलताभित्र आफूलाई सृजनशील बनाउनका लागि आफैलाई लगाउनु पर्ने नियमहरू के हुन सक्छ? ठिक, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो आम घर घरको प्रश्न हो, मेरो पनि प्रश्न हो, हामी सबैको प्रश्न हो। किनभनेदेखि मान्छे घरभित्रै छ, तर मान्छे भइसकेपछि मान्छेका आवश्यकताहरू छन्। ती आवश्यकताहरू घरभित्र पूर्ति नहुन सक्ने स्थितिमा पुगिसके। खास गरी नेपाल जस्तो गरिब देश जहाँ भनौँ न औपचारिक गरिबी एउटा डाटा भने पनि मेजोरिटी अफ द पिपुल विभिन्न कारणले गर्दाखेरि अभाव र समस्याग्रस्त स्थितिमा छौँ। त्यस्तो स्थितिमा चाहिँ घरभित्रै थुनिएर बसेर सबै समस्याका समाधानहरू हुन नसक्ने स्थितिमा हाम्रो समाज प्रवेश भइसक्यो। तर अब हामीले यहाँ के बुझ्न पर्यो भने हामीसँग अप्सन के छ त? हामीले चिन्ता गर्दाखेरि ती समस्याका समाधान हुन्छन् कि हामी उत्साहित भएर अथवा हामीले अलिकति आफूलाई आफ्नो भनौँ न सोच्ने शैलीमा परिवर्तन गर्दाखेरि हामी ती समस्याका समाधान खोज्न सक्छौँ। महत्त्वपूर्ण कुरा त्यो हो। हामीलाई समस्या समाधान गर्न इनर्जी चाहिन्छ। एकदमै बुझ्नुपर्ने फन्डामेन्टल कुरा, आधारभूत कुरा के हो भने जब ठिक छ हामी समस्यामा छौँ, त्यो एकदमै अकाट्य कुरा हो, तर त्यो समस्यासँग जुझ्नको लागि हामीसँग इनर्जी चाहिन्छ। त्यो इनर्जी भनेको आत्मबल हो। त्यो इनर्जी कहाँबाट आउँछ, आत्मबल कहाँबाट आउँछ, विश्वास कहाँबाट आउँछ, आश कहाँबाट आउँछ भन्दाखेरि हाम्रो सोच्ने शैलीबाट आउँछ। त्यसकारण आज लकडाउनले धेरै नैराश्यता सिर्जना गरेको छ र मास डिप्रेसनको एकदमै ठुलो भनौँ न समस्या देखिन सक्ने विकराल अवस्थामा आउन सक्ने अवस्था छ। तर त्यो आउन दिन हुँदैन। र त्यो किन आउन सक्दैन भनेदेखि यदि हामीले सोच्ने शैलीलाई परिवर्तन गऱ्यौँ भनेदेखि हामीले आफूलाई चाहिँ बचाउन सक्छौँ। हामीले के बुझ्नु पर्यो भने मैले चिन्ता जाहेर गर्दैमा मेरा समस्याहरू समाधान हुँदैनन्। यदि मैले चिन्ता जाहेर गरेर पनि समस्या समाधान गर्न सक्दिनँ भने किन चिन्ता जाहेर गरौँ? त्यो चिन्ताले मलाई अर्को भनौँ न समस्यामा पार्छ। त्यसकारण हामीले त्यो यसको औषधि भनेको नै के हो भनेदेखि अभाव छ, हामी कहाँ तमाम कुराहरूमा भनौँ न अवरोधहरू छन्, त्यसका बावजुद आफूलाई बचाउन पर्ने छ। त्यो आफूलाई बचाउने भनेको हाम्रो इम्युन सिस्टम, हाम्रो भनौँ न भित्रको प्रतिरोधात्मक क्षमतालाई चाहिँ घट्न दिन हुँदैन। हामी सचेत हुनु पर्यो त्यहाँनिर। त्यसकारण एकदम कन्सियस हुनुपर्छ। यदि हामीले भनौँ न बिहान उठ्थ्यौँ, चिया खान्थ्यौँ, नास्ता गर्थ्यौँ, खाना खान्थ्यौँ, त्यसपछि फेरि दिउँसो खाजा खान्थ्यौँ, बेलुका भनौँ न खाना खान्थ्यौँ भनेदेखि हुनसक्छ अब हामीले आदतमा परिवर्तन ल्याउनुपर्छ। किनभने अहिले हामी बाहिर गएर हामीले कमाइ गर्ने धेरै स्रोतहरू सुकेका छन्। त्यसकारण हामीले अहिले सर्भाइभल भनौँ न बाँच्ने रणनीतिहरू अपनाउन सक्नुपर्छ र त्यसमा हामी खुसी हुन जान्नु। बाहिरको स्रोत त लगभग ठप्पै छ भन्दाखेरि, किनभने त्योभन्दा यदि हामी बाहिर नियमित रूपमा आउने जाने गर्न थाल्यौँ भने एकदमै विकराल छ स्थिति। हामीले त्यो बुझ्नु पर्यो।
यदि नदी एकदम गहिरो छ भनेदेखि हामीले नदी गहिरो भयो भनेर पुरपुरा हात लाएर त बस्दैनौँ नि, विकल्प खोज्छौँ नि र त्यो नदीलाई बिर्सिन प्रयास गर्छौँ। त्यसको गहिराइतिर हामी जानै खोज्दैनौँ होइन। कि त हामीसँग डुङ्गा हुनु पर्यो, कि त पौडी खेल्न एकदमै राम्रो स्किल हुनु पर्यो। होइन, नदी गहिरो छ भने जसरी हामी त्यो नदीको गहिराइसँग जुझ्न जाँदैनौँ, अहिले हामीसँग त्यस्तै प्रतिकूलता आएको छ। यसमा केही जिम्मेवार पक्षहरू हुनु पर्थ्यो, जुन भूमिकाहरू खेलिन पर्थ्यो। हुनसक्छ त्यसको ती भूमिकाहरू समयमा नखेलिएको कारणले पनि ती प्रतिकूलताहरू बढ्दै गएका होलान्। यद्यपि यो समय चाहिँ कसैलाई दोषारोपण गर्ने समय होइन, आफूलाई सर्भाइभ गर्ने, आफूलाई बचाउने समय हो। त्यसकारण हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले के बुझ्नुपर्छ भने परिस्थिति प्रतिकूल छ, त्यो प्रतिकूलताका बावजुद हामी बाँच्न पर्ने छ। त्यसकारण त्यो हामीलाई बचाउने भनेको हाम्रो आत्मबल, आफ्नो विश्वास र सोच्ने तरिका हो। त्यसकारण यो बिचमा हामीले नकारात्मक कुराहरूमा ध्यान दियौँ भनेदेखि हामीलाई पनि त्यसले असर गर्छ। त्यसकारण हामीले त्योबाट बचाउन सक्यौँ भनेदेखि त्यो नै हाम्रो जित हो र त्यसमै हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण यो भित्र छ। हाम्रा असन्तुष्टिहरूलाई अहिले अब भनौँ न तपाईँको प्रदर्शन गर्ने भन्दा पनि हामी केमा सन्तुष्ट हुन सक्छौँ यो परिस्थितिमा ती कुराहरू खोज्न जान्नु पर्यो। यहाँनिर यति भनिरहँदाखेरि हामीले दैनिक समाचार सम्प्रेषण गरिरहेका छौँ, हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमित बढिरहेको छ। सङ्ख्या सुन्दै अत्यास लाग्छ। सम्भवतः मिडियाले पनि अलिकति अब एउटा रणनीतिहरू चेन्ज गर्नुपर्छ। हजारौँको सङ्ख्यामा सङ्क्रमित भइरहनु भएको छ। त्यसकारण मिडियाहरूको अब्जेक्टिभ भनेको के हो भने पिपुललाई एवेयर गर्ने हो, पिपुललाई सचेत गर्ने हो। त्यसकारण कति मान्छेहरू कसरी उपचार पाइरहनु भएको छ र कति मान्छे के कारणले गर्दा भनौँ न प्रतिकूलतालाई अनुकूलतामा परिवर्तन गर्नुभएको छ त्यो महत्त्वपूर्ण छ। त्यसकारण कतिलाई सङ्क्रमण भयो भन्दा पनि कति सङ्क्रमितहरू ठिक हुनुभयो, कति सङ्क्रमितहरूले के नयाँ प्रविधिहरू प्रयोग गरेर ठिक हुनुभएको छ भन्ने कुरा हामीले बढी प्रसारण गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो ठुलो योगदान हुन्छ समाजको लागि र देशको लागि। यति भनिरहँदा अहिले कोठाभित्रै बसेर हामीलाई हेरिरहने दर्शकहरू कोही कोरोना सङ्क्रमित हुनुहुन्छ, कोही कोरोना सङ्क्रमितको परिवार हुनुहुन्छ, कोही शुभचिन्तक हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ, विश्वभरबाट टेलिभिजन हेरिरहनु भएको छ। यो समयमा मैले पहिलो प्राथमिकता जो सङ्क्रमित भएर अहिले बसिरहनु भएको छ उहाँको आत्मबल बढाउनका लागि अब अरू त उहाँसम्म पुग्ने अवस्था रहेन कि फ्रन्टलाइनका स्वास्थ्य कर्मीहरू पुग्ने भए, नत्र भने त परिवारले पनि अहिले डाइरेक्ट टक्समा त उनीहरूसँग रहँदैन। यो अवस्थामा उहाँले आफ्नो आत्मविश्वास बढाउनका लागि उहाँले आफूलाई एउटा ट्र्याकमा कसरी ल्याउन सक्नुहुन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो र यो उत्तर भन्न पाउँदा मलाई एकदमै आनन्द पनि आउनेछ। मेडिकल साइन्समा एउटा रिसर्च भएको छ। म एकदमै मेडिकल ब्याकग्राउन्ड मेरो ब्याकग्राउन्ड होइन, तर प्रशंसनीय खोज दृष्टिकोणमा हामीले एकदमै धेरै दिने गरेको उदाहरण हो यो। मेडिकल साइन्समा एउटा रिसर्च भएको छ, त्यसलाई प्लेसिबो मेडिकल इफेक्ट भनेर भनिन्छ। त्यसले के भन्छ भनेदेखि यदि हामीले सोचाइलाई सकारात्मक दिशातिर लग्न सक्यौँ र सोचाइलाई एकदम बुलन्द गर्न सक्यौँ भनेदेखि हामीले धेरै जसो करिब 33 देखि 66% रोगहरू सोचाइको कारणले सन्चो हुन्छ भनेर एउटा प्रमाणित तथ्य छ। त्यसलाई प्लेसिबो मेडिकल इफेक्ट भनिन्छ। आज कोरोनाबाट सङ्क्रमित हुनुभएका सम्पूर्ण साथीहरूले यो कुरालाई चाहिँ एकदमै अवलम्बन गर्न जरुरी छ। मलाई ठिक हुन्छ भनौँ न के लक्षणहरू जुन प्रतिकूलताका छन्, मलाई औषधिले काम गरिरहेको छ, मलाई शुभेच्छुकहरूको चाहिँ आशीर्वाद लागिरहेको छ, मैले गरेको योग प्राणायामले चाहिँ काम गरिरहेको छ, मलाई साथीहरूले फोन गरेर दिएको शुभकामनाले काम गरिरहेको छ भन्ने विश्वास उहाँहरूले चाहिँ आफूभित्र बढाउनुपर्छ। र त्यो विश्वासले के हुन्छ भन्नुहुन्छ भने अर्को एउटा थ्योरीले के भन्छ भने हाम्रो रोगसँग प्रतिरोध गर्ने जुन शक्ति छ त्यो चाहिँ टी एन्ड बी सेल्सहरू हुन् भनेर भन्छ। त्यो टी एन्ड बी सेल्स कति बेला बढ्छ भने जतिखेर हामीभित्र सकारात्मकता वृद्धि हुन्छ टी एन्ड बी सेल्स बढ्छ भन्ने कुरा पनि प्रमाणित भएको छ। त्यस्तै गीताले के भन्छ भने यदि हामीले सकारात्मक सोच्यौँ भने अमृत पैदा हुन्छ, त्यो अमृतले चाहिँ विषलाई निर्मूल गर्छ भनेर भनिन्छ। त्यसकारण हामीले विज्ञानलाई हेरौँ अथवा हाम्रो शास्त्रलाई हेरौँ अथवा मेडिकल साइन्सलाई हेऱ्यौँ भने पनि सोचाइले महत्त्वपूर्ण भूमिका खेल्छ र खप्तड स्वामीले धेरै ठुलो रिसर्च गरेर यो कुरा उहाँले पनि भन्नुभएको छ। त्यसकारण अहिलेसँग हामीसँग सबैभन्दा ठुलो शक्ति भनेको सोच्ने तरिका हो। यदि सोच्ने तरिकालाई हामीले सकारात्मक भनौँ न बनायौँ भनेदेखि हामीले हाम्रो यो भनौँ न यो जुन अवस्था छ त्यो अवस्थामा चाहिँ परिवर्तन ल्याउन सक्छौँ। त्यसकारण मिडियाको पनि के रोल हुनुपर्छ भनेदेखि आफ्ना अडियन्स र दर्शकहरूले चाहिँ ऊर्जा पाउने खालको समाचार हामीले दियौँ भने धेरै ठुलो गुण लगाएको हुन्छ।
त्यसकारण हामीले के देखाउनु पर्ने छ भने कहाँ के भत्कियो बिग्रियो भनेर अहिले देखाउने बेला होइन। किनभने अहिले हामीसँग मेडिसिन छैन, डक्टरहरूको एकदमै सीमित पहुँच छ। तपाईँले देख्नु भएको छ आज डक्टर र नर्सहरूको जुन प्रकारको योगदान छ, इतिहासमा सायदै कसैले यो मानव समाजको लागि चाहिँ त्यो योगदान दिएका होलान्, त्यसमा कुनै शङ्कै छैन। उहाँहरूले एकदमै मिनिमम सुविधाका बावजुद उहाँहरूलाई दिने भनेको सेवा सुविधा पनि उहाँले पाउनु भएको छैन भन्ने सुन्नमा आउँछ। त्यसका बावजुद उहाँहरूले जुन योगदान दिइरहनु भएको छ, त्यसकारण हामी मिडियाकर्मी र हामी अरूहरूको पनि सिभिल सोसाइटीको पनि काम के हो भनेदेखि नागरिकहरूले कसरी ऊर्जा पाउँछन्, विरोध गर्ने बहस गर्ने यो बेला होइन। हालाकि ती कुराहरू गर्नुपर्छ, तर यो चाहिँ टाइम भनेको सबैलाई आश विश्वास भरोसा जगाउने टाइम हो। त्यसकारण हेर्नुहोस्, मृत्यु ठुलो कुरा होइन जस्तो लाग्छ। किनभने मलाई के लाग्छ भने मैले मेरो जीवनको भनौँ न आधा आधीमा छु, मेरो लाइफ मैले बाँचिसकेँ। मैले के बुझेको छु भने एकदमै धेरै भयो भने पनि म अर्को 50 वर्ष बाँच्दिनँ र त्यो रहर पनि छैन। त्यसकारण मृत्यु त असम्भवभावी नै छ, तर बाँचिन्जेल हामी कसरी खुसी हुन सक्छौँ, कसरी हामी सुखी हुन सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण कोरोना लाग्दैमा सकिहाल्ने पनि होइन, धेरै मान्छेहरू यसको रिकभरी रेट एकदमै राम्रो छ। त्यसकारण जति साथीहरू कोरोनाबाट सङ्क्रमित हुनुभएको छ उहाँहरू सबै ठिक हुनुहुन्छ। तर त्यसको लागि उहाँले आफूले पनि प्रयास गर्नु पर्यो। त्यो प्रयास भनेको के हो भनेदेखि आफ्नो सोच्ने शैली र प्रणालीलाई चाहिँ एकदमै सकारात्मकतातिर लानुभयो भनेदेखि औषधिको प्रभाव पनि पर्छ, सबै चिजको सकारात्मक प्रभाव पर्छ। सामाजिक दूरी मात्र नभएर भौतिक दूरी कायम गर्नु अहिलेको अपरिहार्य आवश्यकता हो। यो हाम्रो यदि रोग नलागिकन हामी बाँच्न चाहन्छौँ भनेदेखि पहिलो उपाय नै यही हो। यति भइरहँदा पनि हामीसँग पर्याप्त मात्रामा आइसोलेसन वार्डहरू हुँदैनन् वा बिरामीलाई छुट्टै घरमा राख्न सकिने अवस्था हुँदैन। यो सबै कुरा भइराख्दाखेरि एउटै घरमा बिरामी बसिराख्दा पनि, त्यही घरमा सुरक्षित एउटा कोठामा राखिराख्दा पनि त्यो बिरामीलाई हौसला बढाउनका लागि परिवारको भूमिका के, समाजको भूमिका के? परिवार र समाजको महत्त्वपूर्ण भूमिका छ, मिडियाको भूमिका छ। मैले तपाईँलाई अघि नै भनिसकेँ, हाम्रा कन्भर्सेसनहरू, हाम्रा दैनिक कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। हामीले भन्ने विषयहरू, उठाउने शब्दहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। किनभने हाम्रो सोच्ने तरिका, हाम्रो दिमागको भाषा र बोल्ने भाषाबीच फरक छ। हामीले जसरी शब्दहरू प्रयोग गर्छौँ, दिमागले अर्कै तरिकाले प्रोसेसिङ गरेर लिन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने यतिखेर जति सकिन्छ बढी सकारात्मक शब्दहरू खेलाउने बेला हो, यो सकारात्मक पिक्चरहरू बनाउने बेला हो। त्यसकारण मलाई भनौँ न, अब विकासमै काम गर्ने मान्छे भएको हिसाबले मलाई हाम्रो गरिबीको बारेमा एकदमै राम्रोसँग थाहा छ। आइसोलेसनमै बस्न पनि कुनै भनौँ कहीँ लक्षणै देखिहाल्यो भने पनि आइसोलेसनमै बस्न नसक्ने घरहरू पनि धेरै हुनुहुन्छ। त्यतिखेर हाम्रो अहिले स्थानीय सरकारहरूको भूमिकालाई एकदमै प्रशंसा गर्नुपर्ने छ। उहाँहरूले, स्थानीय जनप्रतिनिधिहरूले एकदमै दिनोरात खटेर त्यस्ता व्यक्तिहरू पत्ता लगाएर आइसोलेसनको व्यवस्था पनि गरिरहनु भएको छ। कथम कथाचित घरमै कहीँ लक्षण देखियो भने पनि र आइसोलेसनमा जाने सम्भावना छैन भने पनि पोजिटिभ मेसेज र पोजिटिभ भनौँ न सकारात्मक शब्दहरू र सोच र कम्युनिकेसनको महत्त्वपूर्ण भूमिका छ। त्यस्तो स्थितिमा पनि परिवारका सदस्यहरूले हौसला दिने र जति सकिन्छ भनौँ न, अब भौतिक दूरी मेन्टेन गर्न जति जे सकिन्छ स्थानीय स्तरमा त्यतातिर चाहिँ बडो भनौँ न एकदमै गम्भीरताका साथ ती कुराहरू अपनाउनुको विकल्प छैन। आइसोलेसनमा बसिराख्दा वा क्वारेन्टाइनमा बसिराख्दाखेरि यो प्रशंसनीय सोच ल्याउनका लागि, सृजनशील बन्नका लागि मानिसले खाने पिउने पढ्ने हेर्ने यी सबै कुराले प्रभाव पार्छ भन्ने हामी राख्छौँ। अलिकति मैले यसलाई गहिराइमा गएर मैले यहाँबाट चाहेँ के खाने, के पढ्ने, आफ्नो डेली रुटिन सेड्युललाई कसरी चाहिँ अनुशासित बनाउने। दुईटा कुरा छ। मैले अघि सुरुमा पनि भनेको थिएँ, कुनै पनि परिवेश हुने बित्तिकै हामीमा सोचहरू आउँछन्। त्यो सोच्ने तरिकाहरू चाहिँ हाम्रो कस्तो हुन्छ भने वर्षौँदेखि हामीले कसरी सोचिरहेको छौँ त्यसरी नै हाम्रो सोचाइहरू जान्छन्। त्यसकारण हामीलाई हाम्रो विद्यालय सिस्टममा के सिकाइयो भने समस्याको गहिराइमा पुग्नुपर्छ, के छन् समस्या त्यसमा कुरा गर्नुपर्छ भनेर सिकाइयो। समाजले पनि के सिकायो भनेदेखि समस्याको गहिराइमा पुग्नुपर्छ भनेर सिकायो। तर हाम्रो सोच्ने प्रक्रिया र दिमागले त्यो कुरालाई मान्दैन। यदि हामीले समस्या सोच्यौँ भनेदेखि समस्याको बारेमा कुरा गऱ्यौँ भने समस्या मात्रै बढ्छ, समाधानतर्फ हामी जाँदैनौँ। यो हामीले बुझ्नुपर्ने कुरा हो। हाम्रो ब्रेनको जुन सोच्ने शैली छ त्यसले के भन्छ भने हामीले जे सोच्छौँ त्यही नै वृद्धि गर्छौँ भन्छ। यदि हामीले नकारात्मक सोच्यौँ भने नकारात्मक बढ्छ, सकारात्मक सोच्यौँ भने सकारात्मकता बढ्छ। कोरोनाको बारेमा यसको समस्याको पक्षहरूलाई सोच्यौँ भने कोरोना एकदम विकराल रूपमा बढ्छ। कोरोना कसरी समाधान हुन्छ र यसलाई कसरी समाधान गरियो भनेर सोचियो भनेदेखि यसलाई हामीले समाधान गर्न सक्छौँ। पहिलो कुरा त के हो भने हाम्रो सोच्ने शैलीमा आमूल परिवर्तन चाहिन्छ।
अहिले जसरी हामीले चाहिँ समस्याको गहिराई यो समस्या भनेर भनिन्छ त्यो होइन। समाधान के हो त्यो विषय, त्यो प्रस्थान बिन्दु हुनुपर्छ। कसरी हामी ठिक हुन सक्छौँ त्यो प्रस्थान बिन्दु हुनुपर्छ। त्यसकारण यहाँनिर चाहिँ सम्पूर्ण त्यो बिरामीको सम्पर्कमा आउने मान्छेहरूदेखि लिएर हामी भनौँ न सङ्क्रमित व्यक्तिहरू सबैले के बुझ्न पर्यो भने यही तरिकाको सोचाइले हामीले समस्या समाधान गर्न सक्दैनौँ। त्यसकारण हामीले परिवर्तन चाहिन्छ। कहाँ चाहिन्छ? सोच्ने शैलीमा चाहिन्छ, सोच्ने तरिकाहरूमा चाहिन्छ। उदाहरणको लागि भनौँ न फुटबल गेम 90 मिनटको हुन्छ। 89 मिनटमा 4 गोल खाइसकेको टिमले त्यो 1 मिनटमा कुनै त्यो 1 मिनट अन्तिम 1 मिनट खेल्दाखेरि कुनै उत्साह र उमङ्गमा कमी हुन्छ? हुँदैन नि। अलमोस्ट अब नजिकको कुरा डिक्लियर छ नि, तर पनि त्यो लास्टको 30 सेकेन्डमा पनि ऊ त्यत्तिकै इफोर्ट्सका साथ खेलेको हुन्छ कि हुँदैन? हो, यो एटिच्युड चाहिन्छ हामीमा। हामी जति बेलासम्म छौँ त्यो उत्साह, उमङ्ग, त्यो इनर्जी हामीभित्र छ, त्यसलाई बाहिर निकाल्नुपर्छ। त्यो शब्द मार्फत हो, त्यो हाम्रो दृष्टिकोण त्यसरी विकास गर्न सक्नुपर्छ र त्यो उत्साहलाई बरकरार राख्न सक्यौँ भनेदेखि हामीले समस्यासँग जुझ्न सक्छौँ र हामीले अनुकूलता सिर्जना गर्न सक्छौँ। त्यसकारण त्यो उत्साह ल्याउने कि नल्याउने स्वयं व्यक्तिमा भर पर्छ। त्यसकारण सोच्ने शैलीमा चाहिँ आमूल परिवर्तन चाहिएको छ अहिले। हेर्ने मोबाइलमा हेर्ने भिडियोहरूमा, हजुर हजुर, खानेकुराहरूमा। अब खानेकुरा त कस्तो छ भन्नुहुन्छ भने खानेकुरामा हामीमा चोइस छैन। हामी स्वाभाविक हाम्रो देशको आर्थिक भनौँ न अवस्था अथवा हाम्रो नागरिकहरूको जुन जे उपलब्धता छ, जे छ त्यसलाई मिठो मानिएर खाने हो। त्यसकारण अब खानेकुरामा चाहिँ भनेको जस्तै अल्कोहलिक कुराहरू चाहिँ खानै हुँदैन यो बेलामा भनौँ न। त्यो कहिल्यै पनि नखाँदा राम्रो, खास गरी झन् यो बेलामा त खानेकुरै भएन। अरू कुराहरू चाहिँ हामीसँग जे छन् ती कुराहरूलाई चाहिँ एकदमै मिठो मानेर खाने हो। इन्टरनेटको सुविधा हुनेहरूले आफूले खोज्ने विषयवस्तुहरू कस्तो किसिमको? इन्टरनेटको त्यही खोज्नु पऱ्यो। के भयो भने हामी कोभिडबाट बाहिर आउन सक्छौँ, के भयो भने हामी समाजलाई चाहिँ पोजिटिभ मेसेज दिन सक्छौँ, के भयो भने हामी सबैमा उत्साह ल्याउन सक्छौँ। हाम्रो उत्साहका स्रोतहरू के हुन्? आज कति मान्छेहरू ठिक भए त्यो कुरा सोच्ने, त्यो कुरा पोस्ट गर्ने। आज तपाईँले मलाई यो अपर्च्युनिटी दिँदाखेरि म चाहिँ के पनि भन्छु भने अहिले सामाजिक सञ्जालमा धेरै समावेदना र श्रद्धाञ्जली आउँछन्। एटलिस्ट साथी हामी कसैले पनि त्यो कुरालाई पनि बढावा नदिउँ, किनभने सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिँदैमा भनौँ न होला त्यसको केही राम्रा पक्षहरू पनि होलान्, तर त्यसले एकदमै विकराल कुराहरू ल्याउने भएको हिसाबले चाहिँ बरु कसैलाई भन्नु नै छ भने इनबक्समा गरौँ, तर वालमा पोस्ट नगरौँ भन्ने अनुरोध गर्न चाहन्छु म। त्यो हामीले जहाँबाट सक्छौँ त्यहाँबाट योगदान दिउँ। सामाजिक सञ्जालमा हुन्छ भने पनि एउटा पोजिटिभ कुरा भनौँ न, आज को ठिक हुनुभयो त्यो कुरा राखौँ न। आज भनौँ न मार्केटमा चाहिँ भनौँ न नयाँ कुरा के मेडिसिन अथवा केही कुरा आएको छ त्यसको बारेमा अलिकति कसरी हुन्छ, आशा र उत्साह कसरी बढाउन सकिन्छ भन्ने हिसाबले नै सोचौँ र त्यो नै ठुलो योगदान हुनसक्छ। किनभने तमाम तिक्तता त्यहाँ पोखेर पनि त्यसको समाधान त केही पनि छैन नि त। भित्र बसिरहेको एउटा बिरामीले, हजुर, एउटा रोगीले आफूलाई हेर्ने, पढ्ने यी सबै कुरालाई अनुशासित बनाउनु थप आवश्यक छ। डेफिनेटली छ होइन? हामीले उनीहरूलाई उपलब्ध गराइदिने कन्टेन्टहरूमा हामीले कुन किसिमको छनौट गर्नु पर्ला? हामीले के छनौट गर्नु पर्यो भनेदेखि फर इक्जाम्पल भनौँ न कोरोनाबाट ठिक हुनुभएको मान्छेहरूका स्टोरीहरू, उहाँको परिवारले कसरी त्यो प्रतिकूलतामा कोप गर्न सके त्यो स्टोरीहरू, आर्थिक रूपमा एकदमै भनौँ न विपन्न तर कोरोनाबाट ठिक भइरहेको परिवारका स्टोरीहरू, ती कुराहरू महत्त्वपूर्ण हुन्छन्। र हस्पिटलमा सेवा दिइरहनु भएको डक्टर नर्सहरू उहाँहरूको स्टोरीहरू एकदमै महत्त्वपूर्ण छन्। भनौँ न उहाँको नि परिवार छ। कतिपय डक्टर नर्सहरू त कस्तो हैसियत पनि राख्नुहुन्छ भने यो जागिर म छोडिदिन्छु, त्यो जागिर छोड्दा पनि उहाँलाई केही फरक पर्दैन, र पनि एप्रोन लगाएर हस्पिटल जानुभएको छ, पिपिई लगाएर हस्पिटल जानुभएको छ। किन भन्दाखेरि उहाँको त्यो विधा भनौँ न, उहाँले पढेको विधाको इज्जत अथवा समाजप्रतिको के भनौँ त दायित्व पुरा गर्न जानुभएको छ। उहाँहरूलाई एकदमै उच्च प्रशंसा गर्नुपर्ने बेला हो यो। म सम्पूर्ण चिकित्सकहरू भनौँ न, डक्टर नर्स, ल्याबमा काम गर्ने सम्पूर्ण साथीहरूलाई एकदमै उच्च प्रशंसा पनि गर्न चाहन्छु। यतिखेर चाहिँ सबैको मनोबल बढ्ने कुराहरू गर्नुपर्छ हामीहरूले। यो बेलामा म सरकारको विरोध गर्न चाहन्न। म मात्र यति भन्छु कि हामी थप अनुशासित बनाऊ भन्छु, हामी त्यही भन्छौँ, हाम्रो एउटै आवाज पनि त्यही हो। यो टाइममा सरकारलाई थप सशक्त बनाउनका लागि तपाईँ यही क्षेत्रमा लाग्नु भएको र लामो समयको अनुभवले अझै बेटर गर्न के गर्न सकिन्थ्यो? मेरो विचारमा सरकारले अनलिमिटेड पोजिटिभ एक्टिभिटिज गर्न सक्छ। अनलिमिटेड
किनभने अल्टिमेट होप भनेको नै सरकार हो। त्यसकारण सरकारमा भएका व्यक्तिहरू र सरकारी संस्थाहरूको जुन सम्भावनाहरू, जुन पोटेन्सियल अथवा जुन प्रस्फुटन हुन पर्थ्यो, त्यसको एकदमै धेरै चिज प्रस्फुटित हुन बाँकी छ। आश गरौँ एकदमै छिट्टै सरकारमा आबद्ध भएका संलग्न पक्षहरूले जनताहरूलाई एकदमै खुसी हुने खालको हिसाबले सर्भिस डेलिभरी गर्नुहुनेछ र त्यो सद्बुद्धि र त्यो इनर्जी उहाँहरूलाई प्राप्त होस्। अहिले त्यति मात्रै भनौँ सरकारको बारेमा। आम पब्लिकलाई सञ्चार क्षेत्रमा छनौटको लागि धेरै माध्यमहरू छन्। हजुर हजुर। समाचार सम्प्रेषण गरिराख्दाखेरि हामीले नै अनुभव गरेका कुरा हुन् कि कतिजना बिते, कतिजना बिरामी छन्, यिनै समाचारहरूले प्राथमिकता पाइरहेका छन्। यो समयमा सञ्चार माध्यमहरूले चाहे युट्युब चलाउने युट्युबर साथीहरू किन नहुन् वा ठुला मिडिया हाउसहरू किन नहुन्, यो समयमा ती सञ्चारका क्षेत्रहरूमा कस्ता खाले परिवर्तन आउन आवश्यक छ? मेरो विचारमा सञ्चारको क्षेत्रमा आमूल परिवर्तन जरुरी छ र एक प्रकारको भनौँ न यसलाई पोलिटिकली नलिनु होला। मिडिया सेन्सरसिप शब्द त मिडियामा एकदम नेगेटिभ हिसाबले लिइन्छ, तर यहाँ नेगेटिभ मिडियालाई चाहिँ सेन्सरसिप गर्नुपर्ने जरुरी छ। कतिजना बिते त म घर बसेर मैले सुन्न आवश्यक छैन मलाई, किनभने आजको भनौँ न आजको सञ्चारको टाइममा यदि आफन्तहरूको केही भएको छ भनेदेखि त्यो स्वाभाविक रूपमा थाहा पाइन्छ। त्यसकारण टेलिभिजनले हेडलाइन बनाइरहनु पर्दैन र सरकारी निकायमा बस्ने मान्छेहरूले अब हामी सरकारले सेवा दिन सक्दैन, सुविधा दिन सक्दैन भन्ने प्रकारका गैर जिम्मेवारी अभिव्यक्ति दिने मान्छेहरूलाई चाहिँ अगाडि नसार्दै राम्रो हुन्छ। भनौँ न सरकारी, किनभने मान्छेको अल्टिमेट होप भनेको सरकारले केही गर्दैछ हो र सरकारले त्यही म्यासेज दिनुपर्छ। सरकारले केही गरिरहेछ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, सरकार तपाईँ कहाँ पुग्दैछ भन्ने नै म्यासेज दिनुपर्छ। अब हामी यो गर्न सक्दैनौँ, त्यो गर्न सक्दैनौँ, तपाईँलाई क्वारेन्टाइनमा बस्नुहोस् भने मान्नु भएन, हामीसँग हस्पिटल छैन, बेड छैन भन्ने कुरा कुनै सरकारी पक्षबाट आउँछ भने त्यो चाहिँ सम्भवतः त्यस्तो न्युजहरूलाई पनि मिडियाहरूले अब सेन्सरसिप गर्नुपर्छ। त्यो उहाँहरूले नै नबोलिदिए राम्रो हुन्थ्यो होइन, तर त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ स्पेस नदिँदै राम्रो हुन्छ र मिडिया चाहिँ एकदमै केयरफुल कहाँनिर भइदिनुपर्छ भनेदेखि अहिले मिडियाले जति पोजिटिभ म्यासेज दिन्छ त्यो नै सबैभन्दा ठुलो योगदान हो। म दुईवटा कुरा भन्छु, चिकित्सकहरूले अहिले फिजिकली भनौँ न उहाँहरूले दिनुभएको सुविधा अतुलनीय छ, त्यसपछि अर्को सुविधा भनेको के अरे उहाँहरूले दिनुभएको सेवा अतुलनीय छ, त्यसपछि अर्को सेवा चाहिँ आम पब्लिकले मिडियाबाट आश गरिरहेको छ। एभ्रिडे ब्यानर न्युज पढ्दाखेरि यस्तो होस् कि आज कोरोनाबाट 500 जनालाई ठिक भयो, आज कोरोनाबाट यतिजना ठिक हुनुभयो, कोरोनाको समयमा यो खाँदाखेरि चाहिँ ठिक हुँदो रहेछ भन्ने प्रकारको जब हामीले पढ्न पाउँछौँ नि, अनि त्यसपछि हामीलाई के लाग्छ भने वाउ जीवन त अझै एकदमै गतिशील छ, अझै सुन्दर छ, कोरोना भयो भने पनि मरिँदैन, बाँचिन्छ भन्ने प्रकारको चाहिँ म्यासेज, त्यो आत्मविश्वास र त्यो तागत चाहिँ हामी रिडरहरूलाई अथवा दर्शकहरूलाई प्राप्त हुन्छ। त्यसकारण यो चाहिँ मिडियाले गरिदियो भने ठुलो योगदान हुन्छ मिडियाको जस्तो लाग्छ मलाई। हामी प्रयासरत छौँ त्यसको लागि। यहाँको अध्ययनको क्षेत्र पनि प्रशंसनीय दृष्टिकोण खोज विधि अन्तर्गत छ, त्यसैमा तपाईँले पिएचडी पनि गर्नुभयो। एउटा पाठ हो त्यो रह्यो। इमान्दार र बेइमान कसरी छुट्याउने? यो अरूलाई थाहा हुँदैन, आफूलाई थाहा हुन्छ होइन। जब ऐना अगाडि उभिएर तपाईँले अनुहार हेर्नुहुन्छ त्यतिखेर एउटा प्रश्न सोध्नुपर्छ, यो मेरो ऐना अगाडि उभिएको मान्छे इमान्दार हो कि बेइमान हो भनेर। त्यो ऐना अगाडिको मान्छेलाई मात्रै थाहा हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ के हो भनेदेखि यदि इमान्दार मान्छेहरूको हर प्रयास के हुनेछ भनेदेखि उसले दिने म्यासेज अथवा उसले छोड्ने जुन इम्प्रेसन हुन्छ त्यो अरू मान्छेहरूले पनि पछ्याउँछन् अथवा अरू मान्छेहरूले पनि अनुकरण गर्छन्। त्यसकारण के बुझ्नु पर्यो भनेदेखि भन्न त विद्वानहरूले के भन्नुहुन्छ भने एउटा इमान्दार मान्छेको भनौँ न सहयोगी र साथीहरू जति पुराना साथीहरू छन् त्यो मान्छे त्यति नै इमान्दार हो, त्यसरी नाप्नुपर्छ भनेर भन्नुहुन्छ। तर मलाई के लाग्छ भने त्यो आफूलाई थाहा हुन्छ र प्रत्येक व्यक्तिले आफूले आफूलाई सोध्नुपर्ने प्रश्न हो त्यो, म इमान्दार छु कि बेइमान छु भन्ने कुरा चाहिँ नितान्त व्यक्तिगत रूपमा आफूले आफूलाई सोधेर जज गर्ने कुरा हो। त्यसकारण पहिलो कुरा आफूले आफूलाई छुट्याउनु पर्यो, म इमान्दार हुँ कि बेइमान हुँ भन्ने कुरा चाहिँ आफूले त्यो एन्सर दिनु पर्यो र त्यही इम्प्रेसनका साथ हिँड्नु पर्यो। हामीले सङ्गत गरिरहेका व्यक्तिहरू हामीले हेर्दाखेरि चट्ट सफा सुकिलो मुस्कुराहट सहितको कुराकानी हुने बित्तिकै मान्छे गजब रहेछ भन्ने एउटा फ्रेम बनाइहाल्छौँ। त्यही फ्रेमको आधारमा मानिससँग सङ्गत पनि गरिन्छ। त्यो चाहिँ हामीले भन्छौँ तर उसलाई थाहा हुन्छ कि
यो मान्छेले चिन्यो कि चिनेन भन्ने कुरा चाहिँ हामीले सङ्गत गरेको मान्छेलाई चाहिँ थाहा हुन्छ। भनौँ न म इमान्दार हो कि बेइमान हो, अब तपाईँको नजरमा म एउटा पर्सेप्सन बनाउनुहुन्छ नि तपाईँले, तर मैले के बुझिरहेको हुन्छु भने यो मान्छेले मलाई चिन्यो कि चिनेन भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ। त्यसकारण त्यो हामी सबैलाई थाहा हुन्छ। जीवनमा मानिसले आफूलाई बर्बादीतिर धकेलेका घटनाहरू, दैनिक जसो ती घटनाहरू हामी सुनिरहन्छौँ ठाउँ ठाउँबाट। यतिजनाले आफ्नो जीवनलाई अँध्यारोतिर लग्नुभयो, यतिजनाले यसो गर्नुभयो भनिरहँदा बडा दुःख लाग्छ ती समाचारहरू पढ्दा र हेर्दा। मानिसलाई त्यो ठाउँसम्म पुर्याउनका लागि उसको मात्रै दोष छैन, समाज, घर परिवार सबैको दोष छ। तर यहाँ यदि घटनाको प्रमाण छ भने त्यो अपराधी ठहर्छ, नत्र त्यो अपराधी पनि ठहर्दैन। कानुनी हिसाबमा त्यो कुरा हो। आज अब तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। नेपालको दैनिक 17जना को त्यो रेकर्ड छ र लकडाउनमा त्यो अझ बढेर गएको छ। त्यसकारण यो विकराल समस्या हो र अब यहाँ बुझ्नुपर्ने पोलिटिकली हिसाबले हेर्दाखेरि चाहिँ त्यसलाई एकदमै त्यो समस्यालाई बाहिर ल्याउनको लागि जुन लगानी हुनुपर्थ्यो त्यो पनि भइरहेको छैन। र त्यस पछाडिको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जुन नेगेटिभ सोच्ने र नेगेटिभ तपाईँको मेन्टरिङ गर्ने, नेगेटिभ हिसाबले मान्छेहरूलाई चाहिँ ट्रिट गर्ने कुरा छ, त्यो सबैभन्दा ठुलो कारण चाहिँ त्यो हो। त्यसकारण त्यो सोच्ने शैलीहरूलाई चाहिँ हामीले सकारात्मकतामा बदल्नुपर्छ, म्यासेजहरू सकारात्मक दिनुपर्छ र प्रत्येक व्यक्तिलाई जीवन एकदमै महत्त्वपूर्ण छ, उत्साह जगाउने खालका कम्युनिकेसनहरू एकदमै जरुरी छ। त्यो किनभने त्यो जब डार्क एकदमै निराशातिर मान्छे जान्छ त्यसपछि मान्छेहरूले जस्तो पनि भनौँ न मान्छेले सकारात्मक कदम चाल्न सक्दैन। त्यसकारण सकारात्मक कदम चाल्नको लागि चाहिँ सकारात्मक म्यासेज चाहिन्छ, सकारात्मक सन्देशहरू चाहिन्छ, सकारात्मक प्रकारको चाहिँ परामर्श चाहिन्छ। त्यसकारण त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। र तपाईँलाई भनौँ नकारात्मक शब्दहरूले सकारात्मक मिनिङ दिँदैन। उदाहरणको लागि तपाईँको बानी के छ भने नरिसाउने छ भने अल्टिमेटली दिमागले चाहिँ रिसाउने नै बुझ्छ। त्यसकारण ब्रेनको ल्याङ्ग्वेज बुझ्नु पऱ्यो कि हामीहरूले। नराम्रो नगर भनेर राम्रो गर भन्ने म्यासेज दिन खोज्यो भने हामीले, तर अल्टिमेटली ब्रेनले चाहिँ नराम्रो नै गर्नलाई उत्प्रेरित गर्छ। अपराध नगरौँ भन्यो भने अल्टिमेटली अपराधीहरू बढेर जान्छन्। भ्रष्टाचार नगरौँ भन्यो भने भ्रष्टाचारीहरू बढेर जान्छन्। यो हाम्रो सोच्ने शैली हो। तपाईँको कस्तो हुन्छ भने भ्रष्टाचार नगरौँ भन्ने बित्तिकै के हुन्छ भने ब्रेनमा भ्रष्टाचारीको पिक्चर आउँछ अनि नजानिदो तरिकाले मान्छे त्यतातिर जान्छ। सदाचार गरौँ भन्यो भने सदाचारीको पिक्चर आउँछ अनि त्यसपछि बिस्तारै मान्छे सदाचारको मार्गमा हिँड्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने नकारात्मक नहौ भनेर सकारात्मक भइदैन। सकारात्मकता बनाउनको लागि सकारात्मक हौ नै भन्नुपर्छ। नहार भनेर जितिँदैन, जित्नको लागि जित नै भन्नुपर्छ। नरिसाउ भनेर खुसी हुँदैन मान्छे, खुसी हौ भनेर नै खुसी हुन्छ। त्यसकारण हाम्रो दिमागको जुन सोच्ने हाम्रो ब्रेनको ल्याङ्ग्वेज छ क्या, त्यसलाई न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ पनि भनिन्छ। अहिले एनएलपी एकदमै उसमा पनि छ। ब्रेनले कसरी प्रोसेसिङ गर्छ भन्ने छुट्टै विज्ञान हो। हाम्रो क्लासिकल एजुकेसनमा त्यो कुरा सिकाइएको छैन। त्यसकारण हाम्रा नेताहरूदेखि लिएर राजनेताहरू अथवा ठुल्ठुला नेताहरूले पनि समस्याको कुरा गर्नुहुन्छ। उहाँहरूलाई के भरम छ भने समस्याको बारेमा कुरा गर्यो भने समाधान आइहाल्छ कि भन्ने ठान्नुहुन्छ। त्यस्तो हुँदैन। आज जति पनि डेभलप्ड कन्ट्रिजहरू छन् उनीहरूले समाधानबाट सुरु गर्छन्, इनोभेसनबाट सुरु गर्छन्। त्यसकारण आइन्स्टाइन के भन्नुहुन्छ भने इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन नलेज भन्नुहुन्छ कि परिकल्पना ज्ञानभन्दा एकदमै पावरफुल हुन्छ। ज्ञान भनेको के हो त भने विगतका कुराहरू हुन्, देखेका अनुभव गरेका कुराहरू हुन्। इमेजिनेसन भनेको अब हुने कुराहरू हुन्। जीवन हिजोको लागि होइन, जीवन भोलिको लागि हो। त्यसकारण जीवनलाई हिजोको ज्ञानले निर्देश गर्दैन, जीवनलाई भोलिको परिकल्पनाले निर्देश गर्छ। त्यसकारण तपाईँको मिडियाको कन्टेन्टलाई एनालाइसिस गर्नुभयो भने मोर देन 99% कुराहरू चाहिँ नलेजबाट गाइडेड छ। खास गरी नेपाली मिडियाहरूलाई एनालाइसिस गऱ्यो भनेदेखि मोर देन 99% तपाईँको हामीले डेलिभरी गर्ने कुराहरू चाहिँ नलेजबाट निर्देशित छन्, जसले हिजोको मात्रै कुरा गर्छ। हेर्नुहोस् यहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो मात्रै कुरा गर्छ। जीवन हिजोको लागि होइन, जीवन भोलिको लागि हो। त्यसकारण आज र भोलिको बिचमा के छ त्यो खोज्ने काम चाहिँ मिडियाको काम हो। त्यहाँ लाइफ छ, त्यहाँ पोजिटिभिटी छ, त्यहाँ पोटेन्सियल छ, त्यहाँ सम्भावना छन्, त्यहाँ अवसरहरू छन्, त्यहाँ सृजनशीलता छ, त्यहाँ सकारात्मकता छ, त्यहाँ सद्भाव छ, त्यहाँ सहकार्य छ। हिजो जस्तोसुकै बिग्रिएका सम्बन्धहरू पनि भोलि राम्रो हुन सक्छन्, त्यहाँ सम्भावनाहरू छन्। त्यसकारण मिडिया आज र भोलिको बिचमा जानुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले पोजिटिभिटी बढाउन सक्छौँ र हामीले नयाँपन प्राप्त गर्न सक्छौँ। दिलको भाषा होइन, दिमागको भाषा बुझौँ भन्न मिल्छ। यस, हामीभित्र एउटा पावर छ, त्यसलाई चाहिँ इमेजिनेटिभ पावर, परिकल्पना गर्ने शक्ति छ, त्यसलाई प्रयोग गराउनु। सकारात्मक सोचका साथ
सकारात्मक डेफिनेटली जब तपाईँ परिकल्पना गर्न थाल्नुहुन्छ त्यहाँ पोजिटिभिटी आउँछ। परिकल्पना र पोजिटिभको कुरा एकदम क्लोजली रिलेटेड छ। जब अवसरहरू देख्नुहुन्छ, अवसर भनेको चाहिँ भविष्यसँग सम्बन्धित हुन्छ। जब अवसरहरू खोज्नुहुन्छ, जब सृजनशीलता खोजेर परिकल्पना गर्नुहुन्छ, अटोमेटिक पोजिटिभ हुन्छ। त्यसकारण उदाहरणको लागि तपाईँलाई एउटा कुरा भनौँ न, एउटा बच्चा एसई दिइरहेको हुन्छ, एसईमा सबैभन्दा बढी नम्बर ल्याउँछु भनेर जुन दिन उसले सोध्छ नि, त्यसपछि उसलाई कसैले पढ भन्नै पर्दैन, ऊ आफै पढ्न थाल्छ। किनभनेदेखि भोलि उनी एकदमै धेरै मार्क्सको त्यो चाहनाले उसलाई आज पोजिटिभ बनाउँछ, इच्छा शक्तिले त्यहाँसम्म डोर्याउने कुरा भयो। त्यस कारण जति हामी कोरोना सङ्क्रमितहरू छौँ, हामीले मलाई ठिक हुन्छ, ठिक भएको, उहाँले ठिक भएको साथीभाइलाई भेटेको त्यस्तो परिकल्पना गर्न थाल्नुभयो भने अटोमेटिक उहाँहरूलाई चाहिँ इनर्जी बढेर आउँछ र उहाँहरूको धेरै प्रतिशत चाहिँ त्यसै पनि ठिक हुन्छ। कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। हजुर। एउटा परिवारलाई सुखी राख्नका लागि, एउटा बालबालिकालाई केयरिङ होइन हेरविचारमा राखिरहनलाई के गरिरहेछ? किनकि अहिले त विद्यालय पनि बन्द छन्, त्यो कारणले गर्दा बालबालिका पनि घरमै छन्। उनीहरूको समयलाई अधिकतम सदुपयोग गर्नु अहिलेको आवश्यकता पनि छ। त्यसमा परिवारको पनि भूमिका छ। सायद यो टाइम जति कोरोनाको कारणले गर्दा आफ्नो अभिभावकले परिवारलाई, आफ्नो छोराछोरीलाई इतिहासमै सबभन्दा बढी समय उपलब्ध गराउने समय पनि हो यो ढङ्गबाट हेरिरहँदाखेरि। यसलाई अलिकति पारिवारिक व्यवस्थापन सही ढङ्गबाट कसरी गर्न सकिन्छ, हामी एकदमै अन्तिममा पनि छौँ। यो महत्त्वपूर्ण प्रश्न हो र हामीले के बुझ्नुपर्छ भने तमाम परिवारहरूमा सबैसँग चाहिँ भनौँ न दैनिक आवश्यकताहरू पनि पूर्ति नभएको अवस्था पनि हुनसक्छ। त्यसका बावजुद पनि परिवारभित्रको म्यासेज जति सकारात्मक हुनसक्छ त्यति हामी खुसी हुन्छौँ। हामीले के बुझ्नुपर्छ भने हामीले गुनासो गर्दैमा, कम्प्लेन गर्दैमा हाम्रा समस्याहरू समाधान हुँदैनन्। त्यसकारण जे चिजमा भनौँ न जे चिजमा हामीले समस्या समाधान गर्न सक्दैनौँ, जे चिज हाम्रो काबुभन्दा बाहिर छन्, ती हाम्रा गुनासाका विषयहरू बन्नु हुँदैन। त्यहाँ हामीले गुनासो गरेर पनि चेन्ज गर्न सक्दैनौँ। जस्तै भनौँ न, म चाहन्थेँ कि अहिले एकदम कोरोनाको औषधि पत्ता लागोस्, कोरोनाको औषधि नभएर यस्तो भयो भनेर मैले टाइम बर्बाद गर्नु भनेको त्यो चाहिँ त्यसलाई के भनौँ, त्यो चाहिँ बर्बादी हो। त्यसकारण मैले के बुझ्नु पऱ्यो भने मैले के गर्न सक्छु, हामीले के गर्न सक्छौँ, हाम्रो काबुमा के छ, ती काबुमा भएका चिजहरूमा चाहिँ कति हुन्छ बढी, त्यसमा राम्रो के गर्न सकिन्छ, त्यो राम्रो गर्नको लागि चाहिँ हामी सबैले त्यसमा के सम्भावनाहरू छन्, के अवसरहरू छन् भनेर छलफल गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ धेरै पोजिटिभ कुराहरू आउँछ र त्यतिखेर चाहिँ धेरै राम्रा कुराहरू आउँछन् जसले फ्यामिली बोन्डिङ भनौँ न, परिवारको चाहिँ सम्बन्धलाई पनि राम्रो गर्छ र एकदम फ्यामिली ह्याप्पिनेस, परिवारलाई खुसी बनाउँछ। त्यसकारण परिवारका सबै सदस्यहरूले हाम्रा वरिपरि के राम्रा छन्, हाम्रो घरभित्र के राम्रो छ, त्यो कुरा खोज्न पर्यो। जीवन मार्गदर्शनबाट चल्छ भनिन्छ, तर यहाँ आदेशात्मक प्रवृत्तिबाट चलाउने चलन छ कि यसो गर्नुपर्छ, यो हुनैपर्छ, यो भएन भने यो हुन्छ भन्ने किसिमको चलन छ। मान्छेलाई यो मार्गदर्शन र आदेश बिचको यो भिन्नता कसरी छुट्याउने? मेरो विचारमा कस्तो हो भनेदेखि हामी कोही पनि कसैले कसैलाई निर्देश गर्न सक्दैनौँ, आदेश दिन सक्दैनौँ। हामी एकदम सार्वभौम छौँ, स्वतन्त्र छौँ। तर के बुझ्नु पर्यो भनेदेखि मैले मेरो राम्रो गर्दाखेरि अरूलाई हानि गर्न मिल्दैन, मैले मेरो राम्रो गर्दा अरूलाई पनि राम्रो गर्न सक्छु भन्ने हिसाबले सोचियो भनेदेखि कसैले कसैलाई आदेश र निर्देश गर्नै पर्दैन। त्यसकारण के बुझ्नु पर्यो भने अरूलाई स्वीकार हुने गरी मैले कसरी राम्रो गर्न सक्छु, दुईटा कुरा हुन्छ। मैले आफूलाई राम्रो त गर्न सक्छु, तर अरूलाई त्यसको के प्रभाव पर्छ त्यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ। अरूलाई पनि स्वीकार गर्ने गरी मैले कसरी राम्रो गर्न सक्छु भनेर हामी सबैले सोच्यौँ भनेदेखि हाम्रो समाज चाहिँ एकदमै आइडियलिस्टिक हुन्छ र त्यो सम्भव छ। यो अर्थी होइन अथवा यो उपदेश पनि होइन, यो के हो भनेदेखि यो प्र्याक्टिकली सम्भव हुने कुरा हो। मैले मेरो राम्रो गर्दा तपाईँलाई असर नगर्ने गरी गर्न सक्छु कि सक्दिनँ भन्ने प्रश्न आफूलाई सोध्नु पर्यो र त्यो गर्न सक्छु भन्ने एन्सर आउँछ अनि त्यही काम हामीले गर्नुपर्छ। मेरो बारीको मकै मात्र राम्रो भएर भएन, छिमेकीको बारीको मकै पनि राम्रै हुनु पर्यो। अथवा हामीले सोच्दाखेरि के हुनु पर्यो भने मेरो बारीको मकै राम्रो हुँदाखेरि छिमेकीलाई कुनै पनि प्रतिकूल प्रभाव पर्न हुँदैन। छिमेकीको मकै पनि मेरो जत्तिकै राम्रो हुनसक्छ अथवा मेरोभन्दा राम्रो हुनसक्छ भन्ने सोच्नु पर्यो। मेरो घरका बालबालिका राम्रो बनाउन, असल बनाउनका लागि मेरा छिमेकका बालबालिका पनि राम्रो हुनुपर्छ। त्यो सोच्न सक्यौँ भने धेरै राम्रो है, मेरा पनि राम्रा हुन्, अरूका पनि राम्रा हुन्। त्यो सोच्न नसके पनि कम्तीमा के सोच्नु पर्यो भने मेरा बालबालिकाहरू एकदमै राम्रा हुन्, तर अरूकालाई चाहिँ नराम्रो असर नपरोस्। अरूलाई भनौँ न मेरा बालबालिकालाई राम्रो बनाउँदा कसैलाई पनि नकारात्मक असर नपरोस्।
त्यसकारण मेरा नि राम्रा हुन् अरूका नि राम्रा हुन् भनेर सोच्न सकियो भने त्यो त उत्कृष्ट नै भइहाल्यो। तर पनि मिनिमम के हो भने मेरा राम्रा बनाउँछु भन्दा अरूका लागि चाहिँ मैले बिगार्दिनँ भन्ने मिनिमम बटम लाइन चाहिँ त्यो चाहियो के। हरेक अँध्यारो पछाडि सूर्योदय हुन्छ। डेफिनेटली हो। जीवनसँग यसलाई कसरी जोड्ने? होइन यस्तो छ भनौँ न त्यो त एकदमै जोडिएकै कुरा हो। त्यो अप्ठ्याराहरू आउँछन्, अप्स एन्ड डाउन नै लाइफ हो। कहिले उतार चढाव त जिन्दगीमा आइरहन्छन् होइन, सबै एकै नासको जिन्दगी जाँदैन। त्यसकारण के बुझ्नु पर्यो भने कुनैको पनि आयु एकदम लामो छैन। एकदमै भनौँ न उतार एकदमै राम्रो हुँदाखेरि पनि त्यो त्यहाँ त्यत्तिकै रहिरहँदैन, एकदमै डाउन हुँदा एकदमै भनौँ न के अरे एकदम चढानमा पनि त्यो सधैँ टिक्दैन र एकदमै उतारमा पनि एकदमै तल्लो अवस्थामा पनि त्यो सधैँ त्यहाँ रहँदैन भन्ने कुरा त बुझ्नु पर्यो। उतार चढाव त भइरहन्छ जिन्दगीको, त्यो नियम हो। त्यो उतार चढावलाई चाहिँ सहजतापूर्वक कसरी सामना गर्ने भन्ने कुरा चाहिँ त्यो स्किल हो। त्यो स्किल डेभलप गर्न सक्यौँ भनेदेखि चाहिँ उतार चढावले केही पनि असर गर्दैन। त्यसकारण त्यो स्किल चाहिँ हामीले सिक्न सक्छौँ। त्यो सिप त्यो क्षमता हामी सबैले सिक्यौँ भनेदेखि चाहिँ जीवन सहज हुन्छ। त्यो सिक्नका लागि हामीले आफ्नो सोच्ने तरिकामा चेन्ज गर्नुपर्छ, सोच्ने तरिकामा परिवर्तन ल्याउनुपर्छ। हामीले के बुझ्नु पर्यो भने त्यो त नियम हो नि त, उतार चढाव त जिन्दगीको नियम हो। नियम हो भनेपछि त्यो त जीवनमा लागू हुन्छ। लागू हुँदाखेरि दुईटै परिस्थितिमा हामी कसरी खुसी त्यसलाई सामना गर्न सक्छौँ त्यो चाहिँ सिपको कुरा हो कि। त्यो सिप हामीले सिक्नुपर्छ, हामीमा त्यति कलाकारिता चाहिँ हुनुपर्छ र त्यो सम्भव छ। परिवर्तन सम्भव छ, सोचमा सम्भव छ, त्यो सम्भव छ। प्रशंसा गर्न सक्नु पर्यो। हो, आफूले अरूलाई प्रशंसा गर्न सक्नु पर्यो। अन्तिममा हजुर केही बाँकी छ भने यो विषय पनि अलिकति ठुलो भेग छ, धेरै गहिराई छ। त्यो कारणले गर्दाखेरि पनि अन्तिममा यहाँले दिन खोज्ने सन्देश? मलाई के लाग्छ भनेदेखि निश्चित रूपमा हामी प्रतिकूलतामा छौँ, तर हामीले हाम्रो क्षमता, हाम्रो सिप र सोच्ने शैलीलाई परिवर्तन गर्न सक्यौँ भने, हाम्रो सोच्ने शैलीलाई परिवर्तन गर्न सक्यौँ भने हाम्रो सिप र क्षमता वृद्धि हुन्छ। त्यसकारण हामी जस्तोसुकै प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्न सक्छौँ, किनभने उतार चढाव जिन्दगीको एउटा अभिन्न अङ्ग नै हो। त्यसकारण यदि त्यो अवस्थासँग जुझ्नको लागि हामीले आफूलाई सक्षम बनायौँ भनेदेखि त्यसले हामीलाई खासै फरक पर्दैन। त्यसकारण कोरोनाको दुईटा पक्ष छन्। यसको एउटा सामाजिक साइकोलोजिकल मनोविज्ञान पक्ष छ, त्यो चाहिँ हामीले नियन्त्रण गर्न सक्नुपर्छ। यसको चाहिँ अब जुन चिकित्सकीय भूमिका छ त्यो चाहिँ अब औषधिले नै गर्ने हो। त्यसकारण हामीले हाम्रो मनोवैज्ञानिक पक्षलाई, हाम्रो सोच्ने तरिकालाई सकारात्मक बनाउन सक्यौँ र आफ्नो सोचलाई बुलन्द गर्न सक्यौँ भने औषधिको प्रभाव पनि एकदमै सकारात्मक पर्छ। त्यसकारण महत्त्वपूर्ण कुरा चाहिँ यस्तो अवस्थामा हामीले आफ्नो आत्मविश्वासलाई र हाम्रो सोच्ने शैलीलाई चाहिँ बुलन्दी बनाउने र एकदमै आत्मविश्वास बढाउने कुरा हो। त्यतातर्फ आत्मविश्वास बढ्ने सूचनाहरू सम्प्रेषण हुन मिडियाको पनि ध्यान जाओस् र हामी जस्तो भनौँ न पब्लिकली बोल्ने मान्छेहरूले पनि कसरी मान्छेहरूका उत्साह र उमङ्गहरू बढ्छन् त्यतातिर ध्यान जाओस्। सरकारले पनि त्यतैतिर ध्यान दियोस् र आफ्नो भनौँ न चिकित्सकीय अभिभार पुरा गर्नेतर्फ पनि ध्यान जाओस् भन्न चाहन्छु। सबैजना ज्ञानका बहसकर्ता त नहुन सक्छन्, तर स्वतस्फूर्त रूपमा म यो विषयमा प्रवेश गर्न चाहन्छु, यो विषयमा छलफल चलाउँछु भनेर उहाँहरूलाई अहिलेको डिजिटलाइजेसन जुन प्रविधि छ, प्रविधिसँग जोडेर कसरी काम गर्न सकिन्छ? अब हेर्नुहोस्, अब प्रविधिले त धेरै सहज बनाएको छ, किनभने अब प्रविधि भन्ने बित्तिकै स्किल चाहियो, हामीसँग क्षमता पनि चाहियो, सिप पनि चाहियो भनौँ। सिपलाई हामीले ज्ञानसँग जोड्न सक्यौँ भनेदेखि भनौँ न स्किल र नलेजको कम्बिनेसनले भयो भनेदेखि हामीले यो डिस्कसनहरूलाई चाहिँ एकदम प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ। त्यसकारण प्रविधिको उपलब्धता मात्रै पनि हुँदैन, हाम्रो ज्ञान र हामीले कुन एङ्गलबाट कुरा गर्ने हो त्यो कुराहरू पनि हामीलाई त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले यो किन जोडिरहेछु भने अहिले डिजिटल प्रविधि मार्फत विद्यालयले आफ्ना विद्यार्थीहरूलाई शिक्षण पद्धति अपनाइरहेको छ। यी विषयहरूले त्यहाँ कसरी ठाउँ पाउन सक्छन् भनेर हामी चिन्तित छौँ, कोसिस गरिरहेका छौँ। यो एकदमै राम्रो सकारात्मक कुरा हो, किनभने अब डिजिटली हाम्रो नेपालमा पनि धेरै सुविधाहरू चाहिँ बढिरहेको छन्। यद्यपि केही परिवारहरू छन् जसले अफोर्ड गर्न सक्नुहुन्न, त्यो हिसाबले चाहिँ आम एजुकेसन चाहिँ डिजिटाइज हुन सक्छ कि सक्दैन, अथवा प्रविधिबाट मात्रै हामीले सबैलाई पढाउन सक्यौँ भनेदेखि सबैप्रति न्याय भएको हुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण विषय हो र त्यसमा मेरो विचारमा सरकारको महत्त्वपूर्ण रोल छ।
हामीले लगानी त्यतातिर गर्नुपर्छ। हुनसक्छ अहिले अब भौतिक पूर्वाधारको बजेट कटाएर भने पनि शिक्षामा लगानी गर्नको लागि प्रत्येक विद्यार्थीको हातमा चाहिँ डिजिटल डिभाइसहरू पुर्याउन सक्नुपर्छ। त्यसमा चाहिँ हामीले एकदमै अग्रगामी सोच अथवा एकदमै महत्त्वपूर्ण निर्णय गर्न सक्नुपर्छ जस्तो लाग्छ सरकारले। के लाग्छ महत्त्वपूर्ण लगानी त्यसमा इन्भेस्ट गर्नुपर्छ सरकारले जस्तो लाग्छ मलाई चाहिँ। त्यो गर्नु आवश्यक छ। त्यो आवश्यक छ किनभने अब अहिले भनौँ न दुईटा कुरा, यो चेन ब्रेक गर्नलाई हामीले लकडाउन गरेका छौँ, त्यसकारण विद्यालय खोल्न सक्दैनौँ। विद्यालयलाई यदि हामीले डिजिटल तरिकाले डिजिटल भनौँ न एजुकेसन अनलाइन क्लासहरू चलाउने हो भनेदेखि सबैसँग त्यो क्षमता नहुन सक्छ। त्यसकारण हामीले के आइडेन्टिफाई गर्नु पर्यो भने जुन विद्यार्थीहरूसँग डिजिटल डिभाइसहरू छैनन्, भनौँ न उपकरणहरू छैनन् पढ्नको लागि, उहाँहरूलाई चाहिँ सरकारले उपलब्धता गराउनुपर्छ र त्यसमा चाहिँ सरकारले इन्भेस्ट गर्नुपर्छ। विषयगत रूपमा आज हामीले कुरा गर्नु त केही छुटेको छ जस्तो लाग्छ भने अन्तिममा केही राख्नु। अन्तिममा म फेरि पुनः त्यही भन्छु र खास गरी अहिले भनौँ न जुन हाम्रो चिकित्सकहरूले जुन भूमिका खेल्नु भएको छ त्यो निकै महत्त्वपूर्ण छ। त्यही भूमिका चाहिँ म मिडियाबाट पनि एक्सपेक्ट गर्छु र मिडियाहरूले पनि मान्छेहरूलाई उत्साह बढाउने खालको मात्रै समाचार र सन्देशहरू सम्प्रेषण होस्, नेगेटिभ न्युजहरू नेगेटिभ म्यासेजहरू चाहिँ सेन्सर होस् भन्ने चाहन्छु म। हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले विशेष गरी कोरोनाका कारणले गर्दाखेरि हामीले अहिले हाम्रो समाजमा जुन किसिमको नैराश्यता उत्पन्न भइरहेको छ यसबाट कसरी मुक्ति पाउन सकिन्छ भनेर छलफल गऱ्यौँ। हामीले आफूलाई सकारात्मक दृष्टिकोणबाट सृजनशील बनाउनु नै अहिलेको प्रमुख आवश्यकता हो। हामी त्यसतर्फ अगाडि बढ्नु आवश्यक छ। यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो प्रशंसनीय खोज दृष्टिकोणका विज्ञ डाक्टर रामचन्द्र लामिछाने। माउन्टेन संवादको आजको समय सकियो। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।